नेपालमा कुखुरा पालन किसानहरूलाई समस्या नै समस्या छ। त्यो चाहे बजार व्यवस्थापनको होस् चाहे त्यो उत्पादनको होस्। त्यसमाथि कुखुराहरूमा झन् अनेक थरीका रोग लाग्ने गर्छन्। रोग त छन्, तपाईँको भाइरस रोगहरू पनि छन्, तर त्यसको चाहिँ भ्याक्सिन छ। तर जुन हाम्रै आफ्नै खोरबाट उत्पन्न हुने रोग छ त्यसको समस्याको समाधान के होला त? जब हामीले समस्या आउँछ, हाम्रो कुखुरालाई रोग लाग्छ, हामी भेटनेरीमा जान्छौँ, भेटनेरीमा गएर दबाई ल्याउँछौँ, खुवाउँछौँ, कसैको ठिक हुन्छ कसैको ठिक हुँदैन। के तपाईँले यो सोच्नु भएको छैन जस्तो भाइरस रोगको लागि पहिले नै दबाई बनेको छ भनेपछि यो खोरबाट नै आफै उत्पन्न हुने रोगको पनि पहिले समाधानको लागि केही रोगै नलागोस् भनेर केही विकल्प छ कि छैन भनेर कहिले सोच्नु भएको छ? तपाईँहरूले नसोचे पनि हामीले तपाईँ किसानहरूको बारेमा, हामी किसान साथीहरूको बारेमा सोचेर बसिरहेका छौँ र यस्तो प्रोडक्ट लन्च गरेका छौँ जुनले तपाईँको खोरबाट आफै उत्पन्न हुने रोगहरूबाट तपाईँले आफ्नो कुखुराहरूलाई बचाउन सक्नुहुन्छ। अब कुरा गरौँ खोरहरूबाट आफै उत्पन्न हुने रोगहरू। पहिलो नम्बरमा आउँछ हामीले कुखुरालाई ओछ्याएको भुस जुन हुन्छ, मेन भनेको त्यहीँबाट नै रोग, धेरै अनेक थरीको रोग उत्पन्न हुन्छ। ब्रोइलर कुखुरा पाल्दै हुनुहुन्छ भने हजुरले पेटमा पानी भरिने समस्या त भोग्नु भएको नै होला। यो रोग के कारण हुन्छ त? यो रोग भनेको तपाईँले ओछ्याएको भुसमा कुखुराहरूले सुली गर्छन्, गिलो गर्छन्, त्यसबाट जब सुली बिग्रिन्छ त्यसबाट ग्यास उत्पन्न हुन्छ, जुन ग्यासलाई भनिन्छ एमोनिया ग्यास। त्यो एमोनिया ग्यास कुखुराहरूले कन्ज्युम गर्न थाल्छन्। सास लिँदाखेरि त्यो एमोनिया ग्यास पनि सासको थ्रु लिन थाल्छ। त्यो एमोनिया ग्यासले भित्र गएर यसरी इन्फेक्सन गरिदिन्छ कि भित्र गएर पहेँलो पदार्थ जम्ने, पेटमा पानी भरिने र कुखुराहरूको मोर्टालिटी हुन थाल्ने, त्यो समस्याहरू यही भुसको कारण चाहिँ आउँछ, भुस गिलो हुनुको कारण चाहिँ। र अर्को समस्याहरू कक्सिडियोसिस, जुन भुसबाट नै भुस गिलो भएको कारण चाहिँ त्यसबाट भएका ब्याक्टेरियल इन्फेक्सनले भित्र आन्द्रामा गएर असर गर्छ। आन्द्रामा असर गरेर आन्द्रा एक हिसाबको तपाईँको भित्र घाउ बनाइदिन थाल्छ आन्द्राभित्र। र जब तिनीहरूले सुली गर्छन् रातो दिशा आउन थाल्छ, रगत दिशा गर्न थाल्छन्, त्यो समस्या हो। अर्को साल्मोनेला जस्तो रोगहरू निम्त्याउँछन्। र अर्को तपाईँको इकोली, तपाईँको त्यो पानी खाइरहेको झरिएको त्यहीँबाट कुखुराले केही न केही टिपिरहेको जस्तो लाग्यो, इकोलाई जस्तो समस्याहरू पनि आउँछ। अर्को तपाईँको झरेको दानाबाट टन्सिल जस्तो समस्याहरू पनि उत्पन्न हुन्छ त्यो भुसमा झरेको कारण चाहिँ। तर अब हामीले यस्तो प्रोडक्ट लन्च गरेका छौँ जुन प्रोडक्टले यो सबै रोगको सत्यानाश, भनौँ न रोगको नै सत्यानाश गरिदिन्छ के, रोग तपाईँको जडेबाट हटाउँछ। मसित छ प्रोडक्टको नाम हो साल प्लस अल्ट्रा प्रो एफ भनेर यसको नाम छ। र जसरी नाम छ प्रो एफ त्यसरी गरी यसको काम पनि रहेछ। यो प्रोडक्ट मैले आफ्नो फर्ममा युज गरेँ र धेरै किसान साथीहरूलाई पनि यो युज गर्न लगाएँ र एकदमै राम्रो रिजल्ट, एकदमै राम्रो फिडब्याक भएको कारण चाहिँ आज यो प्रोडक्टको भिडियो चाहिँ तपाईँहरूमा लिएर आइरहेको छु। यो पाउडरमा हुन्छ, यो लिक्विडमा होइन, यो पाउडरमा आउँछ, 1-1 केजीको प्याकेट आउँछ। र धेरै कम्पनीहरूले पनि यस्तो प्रोडक्टहरू बनाउनु भएको छ। र यो साल प्लस अल्ट्रा प्रो एफ चाहिँ अहिले हामीले प्रोडक्ट भित्राएका छौँ, किनभने यो किसानहरूको ठुलो समस्या थियो कि आज हाम्रो कुखुरालाई कुनै एउटा रोग लाग्ने बित्तिकै हजारौँको, तपाईँको केही नभए 1000 कुखुरा पाल्नेले तपाईँको 8-10 हजारको त पहिलो एकचोटि जाँदैमा तपाईँले औषधि ल्याउनै पर्ने हुन्छ। तर यो प्रोडक्ट भनेको सस्तोमा पनि सस्तो र रोग यसले निम्त्याउनै दिँदैन क्या। यो रोग यसले कसरी काम गर्छ पहिला यसको बारेमा कुरा गरौँ। यो पाउडरमा आउँछ र यसलाई हामीले के गर्न पर्यो कि हामीले कुखुरा पालनमा जुन भुस ओछ्याइन्छ नि भुइँमा, त्यो भुसमा 1000 स्क्वायर फिटको तपाईँले खोर छ, तपाईँले 1000 स्क्वायर फिटमा भुस ओछ्याउनु भएको छ भने त्यसमा मात्र 2 केजी तपाईँले त्यो भुसमा मिक्स गर्नुभयो भने यो मैले जति रोगहरू भने यो रोग तपाईँको खोरमा उत्पन्न हुनै दिँदैन। जुन भुसबाट पहिलो पेटमा पानी भरिने समस्या, एमोनिया ग्यास बढ्नुको लागि यसले त्यो पोल्ट्री सेडमा तपाईँको जुन भुसबाट एमोनिया ग्यास उत्पन्न हुन्छ नि, एमोनिया ग्यास कसरी उत्पन्न हुन्छ? भुसहरू त्यो सुली र भुसको मिक्सर भयो, त्यो बिग्रिन्छ नि होइन, जस्तो गनाउन थाल्छ नि, त्यसबाट एमोनिया ग्यास उत्पन्न हुने। यसले के काम गर्छ कि त्यो ब्याक्टेरियाहरू उत्पन्न हुनै दिँदैन क्या, जुनले गर्दा एमोनिया ग्यास उत्पन्न हुन्छ। यसले यो त्यो ब्याक्टेरियाहरूलाई नै उत्पन्न हुँदै दिँदैन, ब्याक्टेरियाहरूलाई नै मारिदिन्छ क्या, त्यो हुन्छ। अब अर्को आउँछ कक्सिडियोसिस। कक्सिडियोसिस जुन ब्याक्टेरियाहरूले इन्फेक्सन गर्छ त्यो ब्याक्टेरिया उत्पन्नै हुन दिँदैन। र त्यसपछि आउँछ इकोलाई जस्तो समस्या। तपाईँको इकोलाई समस्या भनेको तपाईँको पानीको खराबी, दानाको खराबी ल्याउने हो। तपाईँको दाना भुइँमा झरेको छ भने त्यो टिप्दाखेरि, खाँदाखेरि टन्सिल या इकोलाई जस्तो समस्याहरू आउँछ। त्यो तपाईँको दाना झऱ्यो भने पनि तपाईँको भुस एकदमै त्यहाँ कुनै जीवाणु कीटाणुहरू उत्पन्न हुन दिएको छैन यसले, जसले गर्दा त्यो रोगहरू पनि लागेन।
अर्को आउँछ साल्मोनेला रोग। त्यो रोग पनि यसले उत्पन्न हुन दिएन भनेपछि भुसमा जुन कीटाणुहरू उत्पन्न भएर यो सबै रोगहरू निम्त्याउँथे त्यो रोगहरूलाई यसले जडेबाट नै समाधान गर्यो। र यो प्रोडक्ट तपाईँले के गर्नु पर्यो कि प्रत्येक हप्तामा तपाईँले ब्रोइलर कुखुरा पाल्नु भएको छ भने खास गरी यो प्रोडक्ट चाहिँ अनिवार्य नै युज गर्नु होला, किनकि ब्रोइलर कुखुरामा चाहिँ सबभन्दा बढी रोग लाग्ने गर्छ। खास गरी पेटमा पानी भरिने समस्याहरू, इकोली जस्तो समस्या चाहिँ धेरै भोग्नुपर्छ। त्यही भएर ब्रोइलर पाल्दै हुनुहुन्छ भने त अनिवार्य नै युज गर्नु होला। लोकल लेयर्स अरू अन्य कुखुरा पनि पालिरहनु भएको छ भने टाइममा युज गर्नुहुन्छ। तपाईँले यो प्रोडक्ट पहिलोचोटि भुस हाल्ने बेला नै भुसमा घोल्नु होला, यो प्रोडक्ट छर्किनु होला। र कुखुरा हालिसकेपछि प्रत्येक हप्ता दिनमा तपाईँले पहिलोचोटिमा चाहिँ 2 किलो हाल्नु होला र प्रत्येक हप्तामा 1-1 किलो मात्र 1-1 किलो चाहिँ तपाईँले आफ्नो खोरको त्यो भुसहरूमा कुखुरा हुँदा पनि तपाईँले छर्किनुभयो भने तपाईँले यो सबै जुन जति रोगहरू थियो त्यसबाट चाहिँ छुटकारा पाउन सक्नुहुन्छ। र जसले गर्दा तपाईँको ब्याक्टेरियाहरूले कुखुराहरूलाई पनि कुनै कुखुरा बढ्ने कुखुरालाई पनि त्यो ब्याक्टेरियाहरूले तपाईँको बढ्न दिइरहेका हुँदैनन्। त्यो कुखुराहरूको ग्रोथ पनि एकदमै बढी हुन्छ। कुखुराहरूले दाना बढी खाएर वेट लिनु परिरहेको थिएन, अब दाना कम खाएर पनि वेट लिन्छ के, किनभने कुनै न कुनै रोगले कुखुरालाई समातिरहेको छ, कुनै न कुनै जीवाणु कीटाणु कुखुरालाई जकडिरहेको छ भनेपछि त्यो कुखुराहरूको ग्रोथ त्यही राम्रो भइरहेको हुन्न। त्यही भएर यो प्रोडक्ट तपाईँले आफ्नो पोल्ट्रीमा युज गर्नुभयो भने तपाईँले धेरै नै राम्रो रिजल्ट चाहिँ आफ्नो कुखुराको देख्न सक्नुहुन्छ। र आजको लागि यति नै थियो। यस प्रोडक्टको बारेमा हजुरहरूलाई जानकारी गराउँ भनेर यो भिडियो कस्तो लाग्यो भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी बताइदिनु होला। र हजुर फेरि पनि चाहनुहुन्छ म हजुरहरूलाई यस्तै भिडियो ल्याउन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र हजुरलाई यो चाहिएको छ भने प्रोडक्ट चाहिएको छ भने चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिमेन्टले अहिले यो प्रोडक्ट प्रोभाइड गराइरहेको छ। र भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी लिन सक्नुहुन्छ। लोकेसन भनेको चन्द्रगिरी दहचोकमा हो यो, र हजुरले फोन गरेर आएर लैजान सक्नुहुन्छ। बढी क्वान्टिटीमा तपाईँले यो धेरै लार्ज स्केलमा कुखुरा पाल्दै आइरहनु भएको छ, बढी क्वान्टिटीमा तपाईँलाई यो चाहिएको छ भने हामीले डेलिभरीको सर्भिस पनि हजुरहरूलाई दिनेछौँ। र साथीहरू हजुरहरू पनि कुखुरा पाल्दै आइरहनु भएको छ, हजुरहरूलाई लोकल गिराज, टर्की, कडकनाथ, हाँस, लौकाट, ब्रोइलर यस जातको चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि यही नम्बरबाट लिन सक्नुहुन्छ। र साथीहरू कुनै पनि दबाई पोल्ट्री मेडिसिनहरू युज गर्नु अघि पहिला पशु पक्षी चिकित्सकको सल्लाह लिन चाहिँ नबिर्सिनु होला। धन्यवाद।